Have you ever wondered if children have rights? Every person on the planet has rights, and so does every child. Child rights mean that we have the right to everything that helps us be healthy and happy. Nutrition and good health, good schooling, freedom of expression, and protection from anything that may be harmful. Every child has the right to good health care and nutrition. It does not matter if one is a boy or a girl. Every child has the right to education. It does not matter who we are or where we come from. Each one of us should be able to complete school. Each one of us has the right to protection, which means that we need to be safe from all sorts of violence, whether at school or the street or even at home. Just because we are children does not mean that our opinions can be silenced. Only we know what it is to be children. It is everyone's responsibility to ensure that every child has the right to survival, development, protection, and participation. We deserve to be healthy, happy, and full of hope. And we can't do it alone. You made a promise to ensure every right for every child 30 years ago. What are you doing to keep the promise today? मैले थाहा छ नि चाइल्ड भनेको त के अरे बच्चा बच्चा राइट भनेको पाउने उनीहरूको हो उनीहरूले पाउने हक वा अधिकार भनेपछि चाइल्ड राइटलाई नेपालीमा के भनिन्छ रहेछ बालबालिकाले पाउने अधिकार जस्तै हिजो हामीले पढाएको थियौँ नि बालबालिका भनेको चाहिँ को अरे 18 वर्षदेखि मुनिकोलाई के भनिन्छ बालबालिका हो बालबालिकाले पाउने हक र अधिकारमा के पर्छ भने नि ठ्याक्कै हामी सर्टकटमा भन्दा चाहिँ बा सम बी स भन्छौँ के अरे बा सम बी स बाबाट भनेको बाँच्न पाउने अधिकार सबाट भनेको संरक्षकको अधिकार बीबाट भनेको विकासको अधिकार र सबाट भनेको शिक्षाको अधिकार हो भन्छ जस्तै बाँच्न पाउने अधिकार भनेको बुझ्छु नि उसले चाहिँ बाँच्न पाउनु पर्छ क्या बालबालिकाले के अरे जस्तै हुन्छ नि तँलाई त मैले जन्माएको म तेरो आमा बुवा म तँलाई मारिदिन्छु हो त्यस्तो पाएन क्या त मेरो भाइ त सानो होस् तर म मारिदिन्छु त्यस्तो मिलेन के अरे उसको अधिकार भनेको के हो उसले बाँच्न पाउनु पर्छ अनि अर्को संरक्षण भनेको चाहिँ यो त मेरो जस्तै यो त तेरो घर होइन नि त यो त मेरो घर हो जस्तै घरको दाइले वा ठुलो बाबा मम्मीले यहाँ त बस्न पाउँदैन त जाऊ त त्यस्तो मिल्दैन संरक्षणको अधिकार उसँग हुन्छ जस्तै संरक्षणमा अरू के पर्यो राम्रोसँग उसलाई राख्नु पर्यो घरमा माया गर्नु पर्यो है अनि अर्को विकासको अधिकारमा चाहिँ अलिकति ट्रिकी छ है विकासमा चाहिँ के पर्यो त जस्तै विकास हुनु जिउको मात्रै जस्तै जिउको विकास हुनु त के गर्नु पर्यो हामीले खानेकुराहरू खानु पर्यो नि त खानेकुराहरू खानु पर्यो अनि खाँदा मात्रै भयो त एक्सर्साइजहरू गर्नु पर्यो गेमहरू खेल्न पाउनु पर्यो विकास जस्तै उसलाई अरू केही जस्तै अब उसलाई विकास भन्दालाई उसलाई एकदम स्पिकिङहरू एकदम मनपर्छ पब्लिक स्पिकिङ गर्न होइन ठुलो मान्छेहरूको अगाडि गएर बोल्न मनपर्छ स्टेजमा गएर बोल्न मन लाग्छ भने उसले त्यो कुराहरू पनि सिक्न पाउनु पर्यो क्या यसलाई चाहिँ के भन्छ अरे विकासको अधिकार क्या यहाँ चाहिँ विकास भनेको उसको जिउको मात्रै विकास होइन क्या उसको एउटा पर्सनालिटीको विकास जस्तै उसलाई डक्टर बन्न मन छ नि त उसको उसलाई डक्टर हुन विकास गर्न त हामीले के गर्नु पर्यो उसलाई राम्रो स्कुलमा राख्नु पर्यो उसलाई त्यही रिलेटेड ट्रेनिङहरू दिनु पर्यो प्र्याक्टिकलहरू गराउनु पर्यो त्यसमा चाहिँ विकास भन्छ अनि अर्को भन्छ के हो भन्छ शिक्षा भनेको त हामीले बुझ्यो एजुकेसन है उसले राम्रोसँग पढ्न पाउनु पर्यो होइन पढ्न पाउनु पर्यो मात्रै होइन नि त उसलाई स्कुल हालिदियो मात्रै उसले शिक्षाको अधिकार पाएको हुँदैन क्या जस्तै उसलाई चाहिने किताब हुन्छ त्यो किनिदिनु पर्यो कपी चाहिन्छ पेन्सिल चाहिन्छ हो यस्तो कुराहरू सबै कुरा किनिदिनु पर्यो हो यसमा चाहिँ के पर्यो अरे यो चाहिँ हाम्रो बाल अधिकारहरूमा पर्यो अनि बाल अधिकार जस्तै अब मैले त अधिकार पाएँ मैले त बाँच्न पाउनुपर्छ मैले खेल्न पाउँछु भनेर 24 घण्टा खेल्न कुद्ने हो त होइन नि त म त खेल्ने त मेरो अधिकार हो भन्ने के अरे बिहानै उठ्ने पब्जी खेलेको गर्ने फ्री फायर खेलेको गर्ने अनि एकछिनमा जाने फुटबल खेल्ने गरेको गर्ने त्यस्तो गर्दा नि भयो हो जब हाम्रो अधिकार आउँछ त्यहाँनिर अर्को हाम्रो कुरा के आउँछ कर्तव्य भनेको के हो आफूले गर्नुपर्ने हाम्रो रेस्पोन्सिबिलिटीलाई के भन्छ अरे कर्तव्य जस्तै हाम्रो कस्तो चाहिँ रेस्पोन्सिबिलिटी कर्तव्य होला त पढाइदिनु पर्ने राम्रोसँग पढ्नु पर्ने अनि अर्को मम्मी बाबाहरूले भनेको मान्नु पर्ने मम्मी बाबाहरूले भनेको मान्ने अनि अर्को आफू
अब राम्रो बाटो हिँड्ने राम्रो बाटो हिँड्ने अनि अरू गाउँघरमा राम्रोसँग सबैसँग रेस्पेक्टले बोल्ने, आफूभन्दा सानोलाई माया गर्ने, आदर गर्ने होइन, आफूभन्दा ठुलोलाई आदर गर्ने, उनीहरूको सम्मान गर्ने, आफ्नो गुरुहरूले भनेको मान्ने होइन, टिचरहरूलाई रेस्पेक्ट गर्ने होइन, सानो नानी मुनीहरूलाई पनि माया गर्ने हो। यस्तो चाहिँ हाम्रो के पर्यो, कर्तव्यमा पर्यो भनेको रेस्पोन्सिभमा पर्यो। ल मैले आज सर्ट बुझाएँ भाइलाई। ल भाइले अब के बुझ्यो भन्छ मलाई। सुरुमा के अरे चाइल्ड राइट भनेको के अरे, नेपालीमा चाइल्ड राइटलाई के भन्छ अरे? बालबालिकाको यो राइट भनेको यो के हो? गर्नुपर्ने उसको राइट भनेको उसको अधिकार के अरे? राइट भनेको चाहिँ अधिकार, कर्तव्य भनेको चाहिँ उनीहरूले गर्नुपर्ने रेस्पोन्सिबिलिटी। ल भाइले मलाई भन्छ अलिकति के बुझ्यो आज चाइल्ड राइट बारेमा, के चाहिँ बुझ्यो त भाइको? कस्तो कस्तो राइटहरू हुँदो रहेछ भनेर। चाइल्ड बच्चाहरूले अधिकार पाउनुपर्ने। कस्तो खालको अधिकार चाहिँ पाउनु पर्यो उनीहरूले? अब भनेको बेला त्यस्तै अब के थियो? बा सम बी स। बा भनेको के? बाँच्न पाउने अधिकार, बी भनेको विकासको अधिकार, स भनेको संरक्षणको, अनि लास्टमा के थियो? बा सम बी अनि के थियो लास्टमा? स भनेको शिक्षा के अरे? स भनेको शिक्षा हो। यति कुरा आज बुझ्यो। अनि हाम्रो कर्तव्य चाहिँ के हुँदो रहेछ अरे? पढाइमा ध्यान दिनुपर्ने, गाउँघरमा राम्रोसँग मिलेर गर्नुपर्ने, अनि स्कुलमा टिचरले भनेको पनि गर्नुपर्ने, पढाइमा ध्यान दिनुपर्ने, बाबाले भनेको मान्नुपर्ने, अनि आफूले झिपी नगरेर होइन राम्रो बाटोतिर हिँड्नुपर्ने हो। यहाँ चाहिँ हामीले के बुझ्यो? अलिकति चाइल्ड राइट भनेको बुझ्यो, अनि हाम्रो चाइल्डको रेस्पोन्सिबिलिटीहरू पनि बुझ्यो। अनि हामीले चाइल्ड राइट भएन भने चाहिँ, पाएन भने चाहिँ के हुन्छ थाहा छ भाइलाई? पाएन भने जस्तै चाइल्ड राइट कसरी पाएन क्या, उसलाई चाइल्ड राइटै हामीले दिएको थिएन भने के हुन्थ्यो? उसलाई कसैले स्कुल पढाइरहेको छ, उसलाई केही उसले जिउनै नै पाउँदैन, उसको फ्युचरै हुँदैन थियो क्या। जस्तै चाइल्ड राइटको एउटा मेन भनेको के हो? एजुकेसन हो नि, शिक्षा। जस्तै भोलिको दिनमा उसले शिक्षा नै गरेन, उसलाई एउटा राम्रो परवरिश गरिएन होइन, उसलाई स्कुल पढाइएन भने त उसको फ्युचर त सक्यो नि त। भोलिको दिनमा उसले गएर के गर्न सक्छ? जस्तै अनि अब अहिले हामीले चाइल्ड राइट भन्यौँ, हाम्रो चाइल्ड राइट यो हो, बाँच्न पाउने अधिकार भन्यौँ होइन, शिक्षाको अधिकार भन्यौँ, संरक्षणको अधिकार भन्यौँ। यो चाहिँ कहाँ लेखेको छ तपाईँलाई थाहा छ? यो चाहिँ कहाँ हुन्छ क्या? यो चाहिँ हामी भन्दैछौँ नि अहिले, जुन चाहिँ यो चाहिँ कहीँ लेखेको छ होला, केहीमा छ होला त हामी भन्दैछौँ होला त, किताबमा। जस्तै यो नर्मल एउटा किताबमा लेखेको छ भने यो सबैले मान्छ नि त। जस्तै भाइले भन्यो बाँच्न पाउने मेरो अधिकार हो भन्यो होइन, अनि कसरी कसले भन्नु तँलाई भन्यो भाइले? ऊ त किताबमा लेखेको छ, मैले किताबमा पढेको भने यो किताब यस्तो किताब त म फ्याँकिदिन्छु भन्न सक्ला नि त कसैले? यो किताब यो राइटर लेखेको यो किताब म मान्दिनँ पनि त भन्न सक्यो नि त उसले। भने चाहिँ कहाँ चाहिँ लेखेको छ होला? यो सबैजना मान्छेले मान्छन् क्या, पुलिसले पनि मान्छ, ठुला मान्छेले पनि मान्नुपर्छ, मम्मीले पनि मान्नुपर्छ, सरले पनि मान्नुपर्छ। यस्तो चाहिँ कहाँ लेखेको छ होला क्या? थाहा छ भाइलाई? गभर्मेन्ट होला हो। यो चाहिँ हाम्रो गभर्मेन्ट भन्दा नि कन्स्टिट्युट बुक भन्छ, संविधान। सुनेको थियो कहिले? संविधान भन्छ नि। हाम्रो असोज 3 गते छुट्टी दिन्छ नि स्कुल, याद छ? संविधान दिवसको दिन भनेर हो। त्यो 4 गते त्यो चाहिँ हाम्रो केमा लेखेको हुन्छ अरे? संविधानको किताबमा यो धारा उपधारा कति छ त्यो अलिक बुझ्नु पर्दैन हामीले होइन। त्यहाँनिर चाहिँ यो सबै लेखेको छ क्या, हाम्रो बालबालिकाले कस्तो अधिकार पाउनुपर्छ, त्यो खोप लाउनु पर्ने अधिकार होइन, उनीहरूले पढ्न पाउने अधिकार, उनीहरूले पढ्न पाउने अधिकार, विकासको अधिकार, यो चाहिँ कहाँ लेखेको हुन्छ अरे? संविधानमा। कसैले अब भाइलाई भन्नु भने त पढ्नु पर्दैन, अब मम्मीले पढ्नु पर्दैन त भन्नुभयो भने होइन, मैले पढ्न पाउनुपर्छ, यो पढ्न पाउने मेरो अधिकार हो भन्नु। कहाँ लेखेको छ अधिकार भन्नु भने? कहाँ लेखेको छ? संविधानमा लेखेको छ। मलाई यो सरकारले दिएको अधिकार हो, यो मैले गर्न पाउनुपर्छ भनेर भाइले भन्न सक्छ। गुड। ल आजलाई त्यसो किन नगएको आज? हो म यहीँ हुनुहुन्छ नि, फेरि मलाई हाँडेको हाँडी के भयो अरे? खोइ चुकुर लाएर जाँदै गएन, टाउकै दुख्यो मेरो कराउँदा स्कुल जान्न साथी नै आएन भनेर। कोसँग जान्छ यहाँबाट? खोइ कुन छन् यसका पर खोलातिरका तल ढुकुर पानीका दिदीले सडिएका छन्, एकोतिर छैनन्। हो त्यस्तो साथीसँग नलागिरहेछ हो, यो फटा भइरहेछ। केही खान्छ कि खाँदैन? खाना चाहिँ खोइ खान्छ होला नि भाइ, नखाइ बस्छ यो, खान्छ। चुरोट खान्छ भाइ? खान्छ। मधु भुड्का अनि के
खाँदैनस् भनेर तँलाई भनेर खान्छु चुरेर त खाएको खान्छ यो कोठै गराउँछ त चुरोट नि कहिले खाएको तिम्रो म देख्थिनँ परबाट विशाल आएपछि कि विशाल मात्रै खान्छ त दिमाग खराब बनाइसक्यो भाइ कहाँ खराब नगर्नु, के गर्नु, के बनाइसक्यो, टेन्सनै मात्रै बनाउँछ। आज स्कुल चाहिँ किन नगएको अरे भाइ? मेन कुरा चाहिँ ढिलो भयो क्या। ढिलो भएको हो। के गर्यो अरे भाइले? त्यस्तो काम के गर्छ ढिलो भयो अरे? साथी पनि आएन क्या त्यति कोही छैन साथीहरूमा अनि स्कुलमा साथी बनाउनु जानु हुन्छ भन्ने हो त कि स्कुलमा पढाइ हुँदैन? साथीहरू कोही हुँदैन अनि यताबाट जाने कोही साथीहरू गएर अनि साथी नै चिनेको छैन त्यो भने क्लासमा कति बजी जान्छ स्कुल? ल लु मसँग जानु भोलिदेखि स्कुलमा पुऱ्याइदिन्छु। हुन्छ? साथी आएन भने मसँग जानु। अरूसँग त हुन्छ कहाँ पुग्छ त्यो आएका बेला अनि म त कलेज जान्छु नि त एउटा टाइममा, सेकेन्ड टाइममा। मेरो त्यही हो, मेरो उर्लाबारी हो, सँगै जाँदा हुन्छ नि भाइ र म। साथी त क्लास वाइज भइहाल्छ कि होइन? यस्तो पनि हुन्छ कि सरले केही भन्छ कि कसैले केही गरेको छ कि स्कुलमा सरले केही भन्नुहुन्छ कि अब अलिकति पढाइ त्यही त अलिकति पढाइमा कमजोर भयो भने त नि जस्तै हिजो म मुसे भाइ हाम्रो अर्को भाइसँग कुरा गरेँ, भाइ स्कुल किन छोडेको भन्दा चाहिँ उसलाई चाहिँ 7 क्लासमा हुँदा सरले त पढ्दैनस् त काम छैन त होइन अब त जान्ने तेरो पढेर कामै छैन भनेर त्यस्तो कुरा गर्नुभयो। त्यहाँबाट त भाइले पढाइ छोडे रहेछ। हुन्छ कि एउटा सानो एजमा होइन सरहरूबाट पनि अब सरहरूले त अर्को लाइक हुन्छ नि सरहरूले चाहिँ अर्को पाराले भनेको हुन्छ क्या। मैले यसो भनिदिएँ भने चाहिँ नानीहरूले पढ्ला कि भन्ने सोच हुन्छ, तर नानीहरूले चाहिँ त्यो अर्को तरिकाले लिइदिन्छ होइन। लिएपछि चाहिँ होइन अब मेरो काम रोइन्छ मैले पढेर नि केही हुँदिनँ, सरले पनि मलाई नराम्रो भनिदिनुहुन्छ। अब जस्तै यो बेला त ठिकै लाज लाग्ने बेला हो क्या यिनीहरूलाई। अनि साथीहरूको अगाडि सरले त्यस्तो भनिदिएपछि त आफूलाई अप्ठ्यारो लाग्छ सो होइन। अब हाम्रै लागि यति दुःख गरेर बाबा विदेश जानुभएको छ अनि त्यो पनि त बुझ्नु पऱ्यो नि त हामीले। अब बाबा हेर बाबालामा न कोही छ त्यत्रो के अरे एक्लो ठाउँमा गएर गर्नुपर्छ। आज यहाँ छोरा पढेन भन्दा कति टेन्सन हुन्छ। अब सोच न तिम्रो बुइनी कहीँ गएको छ होइन, ल एकछिन बुइनी सानो अब आफूलाई सोच है बाबाको ठाउँमा आफूलाई बस्छ, बुइनी कहीँ चोकमा गएको छ एक्लै गएको छ होइन भने आफूलाई कति टेन्सन हुन्छ। त्यसलाई भन्न हरा भनेर उहाँ नि टेन्सन मान्छन् विदेशमा पनि होइन। ए भाइले नपढ्ने रहेछ तिरका भाइहरू कति मजाले पढ्छन्, यसले त यहाँ बस्ने उपाय नै छैन भनेर भनौँ सम्झाउनला भन्छन् खोइ सम्झाउँदा यस्तो हुँदैछ क्या फेरि यो उमेरमा चाहिँ होइन हामीले अलिकति धेरै उसलाई सम्झाउनु खोज्यो भने उनीहरूले चाहिँ दादाले के गरेको यो दिदीले के गरेको मलाई कति दिक्क लाग्यो भन्ने सोच्छ क्या। होइन उमेरै यस्तो हो क्या उनीहरूको चाहिँ नि। अब उनीहरूलाई दोष दिन पनि मिल्दैन हामीले किनभने उमेरै उनीहरूलाई त्यस्तो छ। अब हामीले चाहिँ सम्झाउँदा पनि लाइक मलाई भाइलाई होइन हिजो मलाई पनि त्यस्तै हुन्थ्यो होइन। जस्तै एउटा उमेरमा चाहिँ अब यस्तो गर्दा नि यस्तो किन यस्तो गरेको मलाई सबैजनाले किन गरेको मलाई फिल हुन्छ कि। अनि जो अब अलिकति अहिले नै फेरि चाहिँ अहिलेदेखि चाहिँ त्यो ट्र्याक बिगारो भने चाहिँ पढ्ने भाइहरू अरू बानी सुध्रिन्छ क्या। जस्तै भोलिको दिन अहिले नै भाइले स्कुल छोड्यो भने त भोलिको दिनमा अलिकति लु बिग्रियो होला अब 1-2 वर्ष अनि 1-2 वर्षपछि अब फेरि उसलाई सानो क्लासदेखि दोहोऱ्याउन गाह्रो हुन्छ। अनि चाहिँ भविष्य नै बिग्रिन्छ क्या। पढेन भने त अहिले केही छ भन्नु त के चाहिँ गर्नु नपढेर अहिले पढेर चाहिँ के पाइन्छ र खालि पढ भन्नुहुन्छ भन्छ अनि के भनेको नपढेर हामीले कति दुःख पाएको छ त हेर्न। गाई बस्तु घर पढेको भए अब काम पाइँदैन त। म होइन सुहेर मेरो बाबा त्यति काम गर्नुहुन्छ होइन महिनाको 30-40 हजार रुपियाँ कमाउनुहुन्छ है महिनाको। म भर्खर 12 सके अस्ति अहिले इन्जिनियरिङ फर्स्ट इयर गर्दैछु। मलाई अस्ति एउटा स्कुलले पढाउँछु भने आऊ पार्ट टाइम पढाऊ 20,000 दिन्छु भन्यो। र मेरो बाबा बिहानदेखि बेलुकासम्म दुःख गर्नुहुन्छ 30,000देखि 40,000 कमाउनुहुन्छ। मैले जम्मा 12 सकेँ मलाई 20,000 स्कुल पढाउन दिन्छु भन्दैछ। म घरमा ट्युसन पढाएर 5,000 कमाउँछु, 25,000 स्कुलमा ट्युसन पढायो भने म 20,000 कमाउँछु भनेपछि 45,000। म महिनाको 45,000 देखि 50,000 रुपियाँ अहिले 12 सकेर कमाउन सक्ने भइसक्यो। पढ्यो भने यो गर्छु, पढेन भने भोलिको दिनमा के गर्छु हेर के लु होइन पढेर नि काम छैन भने त काम हुन्छ। नपढ्ने मान्छे चाहिँ कस्तो भने नि भाइ करोडपति हुनु पर्यो क्या उसको चाहिँ होइन। आफू नपढे पनि आफू नकमायो भने बाबा मम्मीले कमाएकै छ नि करोड छँदैछ म खान्छु भन्ने हो क्या। हामीले त्यस्तो भन्नु नि मिल्दैन नि त किनभने तपाईँ हामी एउटा मिडल क्लास फ्यामिलीको होइन। पारामा पो यतिको खर्च हुँदैछ त अब यिनीहरूका पारामा होइन। अब अहिले पो बाबा विदेश हुनुहुन्छ कमाउँदै हुनुहुन्छ, बाबा पनि अलिकति बुढो हुनुहुन्छ होइन। बुढो भएर बाबा पनि यता घर आएपछि चाहिँ के गर्ने त। अब बाबा पनि अलिकति बुढो भएपछि अनि भाइ ठिक्क कमाउने बेला आएपछि त त्यतिखेर त सक्दैन कि अब खाडी नै जानु पर्यो। उहाँ गएर नि अब विदेश जाने सोचेको छ भने विदेश गएर सोध्नु उहाँ चाहिँ बेलचा हान्ने हो कि भाँडा मोल्ने हो कि बेलचा हान्ने हो त्यस्तो काम गर्छ त। अब यहीँ बस्यो भने कि ट्र्याक्टरमा कुद्नु पर्यो है अहिले देखेको ट्र्याक्टरमा ढुङ्गा लोड गर्न कुद यता कुद अनि कुन दिन पल्टिन्छ के हुन्छ थाहा छैन।
यो घाममा काम गर्नुपर्छ, साउले कुट्छ भनेको बेला पैसा दिँदैन, भनेको बेला भात खान पाइँदैन। अनि त्यसरी काम गर्नुभन्दा त पढ्नु आएर रात दिन पढ्नुपर्छ भनेको छैन। स्कुल जाने त्यही त क्लास बस्दिने, सरले दिएको होमवर्क गर्ने, अप्ठ्यारो लाग्छ मलाई आएर सोध्ने, दिन भाइहरूको होमवर्क दिनको आधी घन्टादेखि 1 घन्टा गर्न सकिन्छ। त्यति चाहिँ दुःख गर्नु पर्यो नि त। ट्युसनमा भाइले पढ्छ नि म पैसा नै लिँदिनँ ट्युसन भाइलाई, म त्यतिकै पढाइदिन्छु आउने मसँग पढ्ने अरू पनि हुन्छ। जानिन यस्तो भनेर जसले राम्रा राम्रा मान्छेसँग सिक्न हिँड संवाद गर भन्छु त्यस्तै सुन्नु भाइ होइन, चुरोट खाने मधु खाने त्यो साथीहरूसँग मात्रै एउटा पुल देखिने हो क्या, हो कि होइन भन्नु त आफै। जस्तै सुन्नु न, चुरोट खानु राम्रो थियो भने भाइले किन लुकेर खानु पर्थ्यो क्या? राम्रो बानी हो नि त, सबैलाई देखाएर खानु सक्थ्यो कि सक्दैन थियो? आफै सोध्दा त एकचोटि सबैको अगाडि खाँदा भइहाल्थ्यो नि त, त्यो त राम्रो थियो भने त एक दिन होइन, हो कि होइन भन त? राम्रो थियो भने त सबैको अगाडि हामी चोकमा बसेर आनन्दले सो अफ गरेर खाँदा भइहाल्थ्यो त। त्यो मान्छेले किन मधु खाँदा लुकेर खान्छ, चुरोट खाँदा किन लुकेर खान्छ त? राम्रो काम हो भने त उसले खुल्लेआम सबैको अगाडि गर्न सक्दैन थियो त। अनि हो किन त लुकेर गर्छ भनेपछि त्यो त नराम्रो काम हो नि त, त्यो त हामीले बुझ्नु पर्यो नि त। त्यो त नराम्रो गर्दैछ त उसले लुकेर गर्दैछ त, मम्मीदेखि लुक्नु पर्यो, बाबादेखि लुक्नु पर्यो भने त अभियसली त्यो नराम्रो काम हो नि त। यदि राम्रो काम स्कुलमा फर्स्ट भयो भने ला म त फर्स्ट भयो, म कसैलाई सुनाउँदिनँ भन्ने त हुँदैन नि त। आएर सबैभन्दा अगाडि मम्मीलाई सुनाइन्छ, बाबालाई सुनाइन्छ, किन? त्यो राम्रो काम हो होइन, स्कुलमा फर्स्ट हुनु त एउटा राम्रो काम हो नि त। तर त्यसमै चुरोट खानु, रक्सी खानु त नराम्रो काम हो, त्यसै त कसैलाई सुनाइँदैन र। हो हामीले आफैले छुट्याउन सक्ने बेला हो क्या यो भनेको चाहिँ अब है। स्कुल जाने राम्ररी है, उसलाई के प्रब्लम छ भने स्कुलमा भन्ने होइन, स्कुल जाने होमवर्कहरू राम्रोसँग गर्ने, त्यति मात्रै गर्यो भने पुग्छ क्या। मम्मी बाबाले केही लाग्नुहुन्न क्या, बुझ्यो भाइले? जान्छ स्कुल भोलिदेखि अब साथी जान्छ नि होइन। त्यो अहिले त यस्तो फिल भएको थियो नि मलाई, दादाहरूले के गरेको, मम्मीले यस्तो के गर्नुभएको वा त्यस्तो भएको छ। मलाई पनि सुन्दा त्यस्तै हुन्थ्यो क्या। मैले सुरुमा होइन म भाइलाई भन्छु ल यस्तो भएको थियो क्या, मैले पढाइमा त्यस्तो जान्ने थिइनँ क्या। अनि है हाम्रो यो नेपाल जापान, म पनि नेपाल जापान पढायो नि त पहिले, अनि कति क्लास 2मा होला क्या। अनि लाइक 1 क्लास 2 क्लासदेखि नै त्यो एसेम्ब्लीमा यस्तो लाइन बसाउँथ्यो होइन। अनि फर्स्ट हुने सेकेन्ड हुनेलाई चाहिँ चक्लेटहरू के प्राइज दिन्थ्यो क्या, कपीहरू दिन्थ्यो होइन। म पनि लाइनमा बस्थेँ, म चाहिँ सुरुमा ताली बजाउँदै बस्थेँ क्या। त्यो नर्सरी क्लासदेखि आउँथ्यो नि त होइन, नर्सरीको लागि दिन्थेँ, एलकेजीको लागि 1 कति अब आफ्नो क्लास आउँथ्यो होइन। अनि आफ्नो साथीहरूले पनि चक्लेटहरू पाउँदै होइन। अनि अब आफूले त पाइँदैन थियो नि त, मलाई कस्तो नराम्रो लाग्थ्यो क्या। अनि आफूदेखि माथिको क्लासको ठुलो क्लासको जान्थ्यो नि, अनि म ताली नै बजाउनु छोडिदिन्थेँ क्या। मैले तपाईँले किन ताली बजाउनु भन्थेँ क्या, म चाहिँ चक्लेट कहिले पाउँथेँ होला भन्थेँ क्या। हो त्यसरी मैले अनि चाहिँ चक्लेट पाउनु के गर्नु पर्दो रहेछ, पढ्नु पर्दो रहेछ नि त। म पनि पढ्न थालेँ, अर्को वर्षदेखि त मैले पनि पाएँ, त्यहाँदेखि त मैले सधैँ पाएँ, त्यसको पढाइमा अगाडि बढियो। हो त्यसो गर्नुपर्छ क्या। सो पढिएन भने चाहिँ मोबाइलै नदिनु पर्ने कि, अब घरमा एउटा मोबाइल नभई हुँदैन, यो मोबाइलले गर्दा त्यसैमा लागेको मोबाइल यस्तो हो। अब अहिलेको केटाकेटीहरूलाई अब त्यो छ क्या, एकछिन दिनु नै पर्दो रहेछ। तर अब त्यसमा एडिक्ट चाहिँ हुनु भएन, दिनु भएन क्या होइन। केटाकेटीलाई पढाइमा ध्यानै छैन, अनि किताब कहाँ छन्, कपी कहाँ छन्। त्यो कोरोनाले धेरै बिगारो नानीहरूलाई पनि होइन। सरहरूसँग पनि म कुरा भएको थियो, 2 वर्ष 3 वर्ष पढाइ बिगारो भन्दै थियो क्या। 10 क्लासमा पढ्ने विद्यार्थीहरूलाई 8 क्लासको किताब पढाउनु पर्छ भन्दै हुन्थ्यो सरहरूले। समयको आबैलाई चाहिँ बोर्डिङ पढाएर ढिलो भयो, खोइ त बोर्डिङमा पनि ननिकाल्ने नै विचार थियो नि, भाकै ल्याएन। अनि काम नदिने बोर्डिङ कहाँ यहाँ पढेका पनि अलिअलि त जान्ने नै छन् नि त, पढाइ आफू अनुसार पनि हो नि त। पनि हो कि। नमस्ते, आई एम द बेस्ट मेन्टर, म रामकुमार छेत्री। आज भनी आजको थिम र हिजोको थिम लगभग उस्तै रहेको छ। जस्तो बालबालिकाको अधिकार र उनीहरूको कर्तव्यता। जस्तो हिजो मैले कर्तव्यताको कुरामा धेरै रहेर कुराहरू गरेको थिएँ भाइ बहिनीहरूसँग, भाइहरूसँग। अनि त्यसै गरी आज भने चाहिँ म आज बाल अधिकारको बारेमा अझै सुनिश्चित गराउने छु, त्यही भएर भाइहरूको घरतिर जाँदैछु। म आज चाहिँ उनीहरूलाई एकजनालाई घरबाट लिँदै एकजना साथीको घरसम्म लग्दै सुरुमा जुन ठाउँबाट लिँदै जान्छु अन्तिममा त्यही ठाउँबाट छोड्दै जान्छु भन्ने आशाले भाइहरूलाई चाहिँ लिएर जान्छु। अब कोलाई भेट्छु, अब सबैलाई लिएर जान्छु जहाँसम्म आज लाग्छ। आज चाहिँ फ्राइडे भएकोले गर्दाखेरि, गुड फ्राइडे भएकोले गर्दाखेरि स्कुलहरू सबै छिटो छुट्टी भएको छ। र अनि अघि नै उनीहरू चाहिँ घरमा आएर रेडी भइसकेको छ जस्तो लागिरहेछ। अनि उनीहरूलाई लिएर चाहिँ अब म जानेछु। र सुरुमा चाहिँ म तेम्याङ भएकोमा जाँदैछु। पुरा भिडियो हेरेर साथ दिनु होला।
दिवस भाइ म आउनु अब यता एकछिन काम छ फाइट बन अब फाइट क्या खेलिरहेको लुगा लगाऊ खुद लुगा सरप्राइज अब नि एकचोटि रेस चाहिँ गर्नुपर्छ होला हो नि यहाँबाट सरर कुद्ने होइन यता सट्टै कुद्ने उयो पिपल छ नि उयो देखेको पिपल यताबाट घुमेर आउने ल त्यो पिपललाई वरिपरि घुम्नु म भन्छु रेडी 1 2 3 गो भन्छु ल अहिले होइन किन कुदिहाल्नु अनि यहाँ को छिटो आइपुग्छ ल केही हुँदैन केही हुँदैन जतिको खेलिन्छ नि त्यतिको खेलौँ न त साथीहरूसँग इन्जोय त ल रेडी 1 2 3 गो यतिखेर चाहिँ भाइहरू एकदमै खतरा स्टाइलमा कुदिरहेछन् अगाडि देख्न सक्छौँ तेमे भाइलाई अनि मनोज भाइ त्यसो चाहिँ इसाक भयो अनि हाम्रो दिवस भाइ हो कुद्दा कस्तो भयो उयो पोज दिनु नि त त्यो अहिलेको पोज चलेछ नि यस्तो दुईवटा औँली देखाउने कस्तो अरे सिकाउँछ यस्तो आम अनि खोइ त मनोज भाइको त्यो पोज आएन त आउँदैन है अनि आज नि सबैजना भेला भएको छौँ कि मनोज भाइ क्लास 4 मा पढ्छौ नि अनि इसाक भाइ 3 तेमे भाइ 3 नै हो अनि दिवस भाइ 3 चाइल्ड राइट्स भनेको सुनेको भाइले सुनेको मनोज भाइले सुनेको छैन बाल अधिकार भनेको सुनेको सुनेको इसाक भाइले बाल अधिकार भनेको सुनेको बाल अधिकार नेपालीमा हो नि इङ्ग्लिसमा चाइल्ड राइट्स बुझ्यौ हामी 18 वर्षभन्दा तलको बालबालिकालाई होइन हामीलाई दिएको अधिकारलाई चाहिँ हामी के भन्छौँ बाल अधिकार बुझ्यौ तपाईँले बुझ्यो बाल अधिकार भनेको के रहेछ त हामी 18 वर्षभन्दा मुनिकोले पाउनु पर्ने अधिकारलाई चाहिँ हामी के अधिकार भन्छौँ बाल अधिकार भन्छौँ होइन यदि कसैले हामीलाई खाना खानुबाट रोक्छ हामीलाई मन परेको खाना हामीले के अरे जुन हामीले खानुपर्ने खाना पाइनौँ होइन जुन हामीले पढ्नुपर्ने कुरा पढ्नु पाइनौँ खेल्नुपर्ने कुरा खेल्नु पाइनौँ टाइममा पाइनौँ भने त्यो चाहिँ बाल अधिकारको अपमान गरेको बाल अधिकारको बाल शोषण गरेको हो कि होइन त हो हामीले पाउनुपर्ने जस्तो अहिले दिवस भाइलाई के अरे चक्लेट तानी गेम खेल्नु मनपर्छ होइन अहिले चक्लेट तानी गेम हुँदै भाइलाई खेल्नु दिएन भने त्यो बाल अधिकारको अपमान गरेको किनभने त्यो गेम यहाँ खेलाउँदैछ तर भाइले सहभागी हुनु पाएन भने त्यो बाल अधिकारको अपमान गरेको किनभने सहभागी हुनुपर्ने हाम्रो के हो अधिकार हो बाल अधिकारमा के अर्को अधिकार पनि के पर्छ भने सहभागी हुनुपर्ने हाम्रो अधिकार हो बुझ्यो अनि कसैले होइन अब अधिकार भनेको थाहा छ नि अहिले बुझेन अधिकार भनेको हामीले पाउनुपर्ने होइन हामीले जसरी पाउनुपर्ने कुरा है जस्तो शिक्षा स्वास्थ्य होइन अनि खानेकुरा हो त्यो चाहिँ हाम्रो के हो पाउनुपर्ने अधिकार हो खेल्नुपर्ने अधिकार हो तर त्यसको समय हुन्छ है त कहिले गर्ने कहिले खेल्ने होइन त्यो समय हुन्छ त्यो समयमा खेल्ने त्यो समयमा पढ्ने गऱ्यो भने त्यो हाम्रो अधिकारको सुनिश्चितता गरे जस्तै हो बुझ्यो अनि कहिले लाग्छ अब के अरे मैले चाहिँ आज अधिकार भन्ने थाहा भयो भने मैले चाहिँ यो अधिकार पाइरहेको छुइनँ भन्ने थाहा हुन्छ कसैले खेल्नु पाइरहेको हुँदैन हो मैले खेल्नु पाइनँ मेरो अधिकार पाइनँ भन्ने कोही छ छैन इसाक भाइको के अधिकार पाएको छैन अरे बाल अधिकारमा के पाएको छैनौ बाल अधिकार अन्तर्गत तिम्रो अधिकार के चाहिँ पाएको छैनौ गोल खेल्नु पाएको छैनौ अब अहिले मैले छुट्टी दिएँ भने तिमी खेल्नु जानु पाउँछौ होइन अब एकछिनमा 5 मिनटमा छुट्टी दिन्छु अनि तिमीले आफ्नो अधिकार के पायो हो यस्तो अधिकार भनिन्छ क्या यसरी आफ्नो अधिकारहरू उयो गरिरहेको हुन्छ खेल्नु पाउने अधिकार उसको यही समय हो नि त खेल्नुपर्ने होइन अहिले गोल अब छुट्टी भएपछि एकछिन टाइम अब एकछिन मलाई टाइम दिएर उयो
तर अब गोल खेल्दाखेरि राम्रोसँगले खेल्ने, साथीहरूसँग राम्रो बोलेर खेल्ने, खुट्टा भाँच्नु सक्छ लडेर, जोगिएर खेल्नु चाहिँ के हो आफ्नो कर्तव्य हो कि होइन? अब आफूले आफ्नो शरीरलाई सुरक्षा गरेर खेल्नु पनि आफ्नो कर्तव्य। 5 मिनटमा अनि टेमे भाइलाई होइन चाहिँ के अधिकार पाएन जस्तो लाग्छ? सब पाएको छ। सब पाएको छ नि, सब पाएको भएर अनि खोइ त लु मलाई त्यो एउटा गीत गाएर सुनाउन त टेमे भाइले। अस्ति एउटा त्यो लन्डनमा भन्ने गीत गाउँछु भने त्यहाँ लु के होइन साथीहरू सबै छ लु म सुन्छु। लन्डन झिलिमिली लन्डन उहाँको चारैतिर छ माया आउँदैछ यस बन्दन यता हेर्छु उता हेर्छु भाग्दर त्यहाँदेखि उता आउँदैन। त्यहाँदेखि त आउँदैन। अनि इसा भाइलाई कुन गाना आउँछ? दिवस भाइले त अस्ति गएको गाना के अरे? साँच्चै मैले गानाको नामै बिर्सेँ। भाइले गएको थियो नि, कुन गाना गाएको थियो अस्ति? दिल मेरी भन्ने। त्यो गाइदेऊ त। दिल मेरी नाच्ने दिल किने नाच्ने अहिले ताली बजाउनु सबैले। मैं चाहा इश्क की गली बस तेरा आहना हटे इश्क मेरे गाँव को मिलती है बारिश से फिर भी क्यों कर आए दिल तेरा खाई से यहाँ देउता आउँदैन। अनि मनोज भाइलाई गाना गाउन आउँछ? सबैले भएर एउटा गाना गाउन त लु, सबैले भएर होइन कुन आउँछ सबैलाई? जन्म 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 जिउँला सँगै भागेर बर पिपलु यो तन्दिए सबैले गाउनु। मन दिए मनलाई एक मायालु झरेर बर पिपलु भागेर बर पिपलु त्यति मात्र आउँछ। अब नि म एउटा कुरा भन्छु ल, कसलाई राम्रो लाग्छ होइन? अब हात उठाउनु ल राम्रो लाग्नेलाई। आज मैले सबजको लागि एउटा या 4 जना सिक्ने 3टा कपी ल्याएँ अरे होइन। 3टा कपी ल्याएँ मैले चाहिँ। अब इसाक भाइलाई दिएँ, दिवस भाइलाई दिएँ, मनोज भाइलाई दिएँ भने त्यो बाल अधिकार हुन्छ? हुन्छ कि हुँदैन? हुन्छ। कसरी हुन्छ त्यो बाल अधिकार? हुँदैन, किनभने मैले टेमे भाइलाई छुट्याएँ हो कि होइन? हो, अधिकार भनेको एकै समान हुनुपर्छ, कसैमाथि हिंसा हुनु हुँदैन। त्यो बाल हिंसा भयो, त्यो बाल अधिकारभित्र पर्दैन। त्यो बाल हिंसा भयो, त्यहाँनिर बाल हिंसा भयो, त्यसलाई चाहिँ के भन्छ? त्यो बाल अधिकार त्यहाँनिर भएन, एउटालाई छुट्याइयो।